शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। चार दिनमै संक्रमितको संख्या दोब्बरले बढ्दै, सकभर घर बाहिर ननिस्कन मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पाल्पाको माथागढी गाउँपालिकाको आवधिक र दीर्घकालीन योजना निर्माण सुरु। आउँदो ज्येष्ठ मसान्तभित्र आवधिक तथा दीर्घकालीन योजनालाई अन्तिम रूप दिने गाउँपालिकाको लक्ष्य। र त्रिदेशीय टी20 क्रिकेट प्रतियोगितामा मलेसिया र नेदरल्यान्ड्स बीचको खेलमा खेल बराबरीमा सकिँदा नेपाल पनि फाइनलमा प्रवेश। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक भेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147753 और 9154597764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। नेपालमा कोरोना भाइरसको संक्रमण दर अत्याधिक बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। सरकारको स्रोत साधन र सञ्चालनले थेग्न नसक्ने गरी कोरोना संक्रमण दर बढ्न सक्ने आकलन गरिएकाले अत्यावश्यक बाहेकका काममा घर बाहिर ननिस्कन स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आग्रह गर्नुभयो। उहाँले पछिल्ला दिनको तथ्याङ्क हेर्दा प्रत्येक चार दिनमा संक्रमण दर दोब्बरले बढेको बताउनुभयो। आज मात्रै 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यही दरमा संक्रमण बढ्दै गए सरकारको सञ्चालनले धान्न नसक्ने हुँदा आम नागरिकले स्वास्थ्य मापदण्ड पूर्ण पालना गर्नुपर्ने डाक्टर गौतमको भनाइ छ। मन्त्रालयले समुदायमा पनि संक्रमण फैलिरहेको जनाएको छ। काठमाडौँ लगायत देशका मुख्य शहरहरूमा बढी संक्रमण दर बढेको पाइएको छ। यसैबीच मन्त्रालयले स्वास्थ्य सेवाको गुणस्तर कायम गर्न प्रयोगशालामा प्रयोग हुने उपकरण र सामग्रीका साथै रेडियो इमेजिङ सेन्टरमा प्रयोग गरिने उपकरण गुणस्तरीय एवं भरपर्दो हुनुपर्ने जनाएको छ। मन्त्रालयले विज्ञप्ति नै निकालेर भनेको छ, प्रयोगशाला र रेडियो इमेजिङ सेन्टरमा प्रयोग हुने उपकरण तथा रिएजेन्टहरू खरिद प्रयोग र उपयोग गर्दा युएए एफडिए EUCE जस्ता अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त गुणस्तर भएका सामग्री प्रचलनमा ल्याउन सबै सरकारवालामा अनुरोध गरिन्छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 9647 जनाको परीक्षण गर्दा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8844 जनाको PCR परीक्षण गर्दा 2220 जनामा र 803 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जना गरी 2351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,89,918 पुगेको छ। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 1,051 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 786, ललितपुरमा 181 र भक्तपुरमा 84 जनामा कोरोना पुष्टि भएको हो। यता रूपन्देहीमा
118 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 10,000 नागेको छ। सक्रिय संक्रमितको संख्या 10,582 जना पुगेको मन्त्रालयले जनाएको छ। बुटवल उपमहानगर क्षेत्रभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरू वैशाख मसान्तसम्मका लागि बन्द गरिने भएको छ। बुटवल उपमहानगरपालिकाले आज एक सूचना जारी गर्दै वैशाख 9 गतेबाट वैशाख मसान्तसम्मका लागि सबै शैक्षिक संस्थाहरू बन्द गर्न सूचित गरेको छ। बन्द भएका विद्यालयहरूले वैकल्पिक माध्यमबाट कक्षा लिन सक्ने नगरपालिकाको सूचनामा उल्लेख छ। उपमहानगरले पूर्व निर्धारित परीक्षाहरू समेत वैशाख मसान्तसम्मका लागि स्थगित गर्न भनेको हो। कक्षा 8 पालिका स्तरीय परीक्षा समेत स्थगित गरिएको छ। उपमहानगरका अभिभावकहरूलाई आफ्ना बालबालिकालाई वैकल्पिक माध्यमबाट शिक्षा दिन तथा विद्यालयको नियमित प्रशासनिक कार्यलाई भने निरन्तरता दिन सकिने सूचनामा उल्लेख गरिएको छ। उता बाँकेको नेपालगञ्जमा बुधबार राति 12 बजेदेखि 1 हप्ता लकडाउन हुने भएको छ। जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले बुधबार राति 12 बजेदेखि वैशाख 15 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। जिल्लामा कोरोना संक्रमण बढ्नुका साथै बिरामीले अस्पतालका आइसियू समेत भरिएपछि लकडाउन गर्नु परेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। बाँकेमा आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 1100 भन्दा बढी पुगेको छ। त्यसमध्ये नेपालगञ्जमा मात्रै 800 जति पुगेका छन्। परीक्षणको संख्या र बिरामीको अवस्था हेर्दा लकडाउनको विकल्प नभएको सहायक प्रज्ञ उपाध्यायले बताउनुभयो। लकडाउनको अवधिमा दैनिक उपभोग्य वस्तु लगायतका पसल मात्रै खोल्न पाइनेछ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्दै आएको स्टिङ अपरेसन अमान्य हुने फैसला गरेको छ। अधिवक्ता विष्णुप्रसाद घिमिरेले 2074 सालमा दर्ता गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले स्टिङ अपरेसनलाई मान्य नहुने फैसला गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीप कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले अख्तियारले गर्दै आएको स्टिङ अपरेसनलाई अमान्य हुने फैसला गरेको हो। सर्वोच्चले अख्तियारको नियमावली 2059 नियम 30 रहेको स्टिङ अपरेसन गर्ने प्रावधान संविधानको धारा 133 उपधारा 1 विपरीत भएकाले फैसला भएको मिति लागू हुने गरी अमान्य र बदर हुने ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली 2059 नियम 30 रहेको प्रावधान नेपालको संविधानको धारा 20(9) रहेको स्वच्छ सुनवाई सम्बन्धी प्रावधान तथा भ्रष्टाचार निवारण ऐन 2049 दफा 3 रहेको प्रावधानको भावना र मर्म अनुसारको देखिएको छैन। सो प्रावधान प्रत्यायोजित विधायन सम्बन्धी अवधारणा अनुकूल समेत रहेको पाइएन। सो प्रावधान अनुसन्धान अधिकारीलाई स्वेच्छाचारी तवरबाट कार्य गर्न प्रोत्साहित गर्ने प्रकृतिको देखिएको सर्वोच्चको फैसलामा भनिएको छ। स्टिङ अपरेसनलाई मान्यता नदिने अदालतको फैसलापछि अहिले विभिन्न अदालतमा रहेका मुद्दाहरू समेत खारेज हुने भएका छन्। अदालतको फैसलामा भनिएको छ, हाल मुद्दाको सुनवाई अन्तिम भई नसकेका वा न्यायिक प्रक्रियामा रहेका विवादका सन्दर्भमा समेत अमान्य र बदर भइसकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली 2059 नियम 30 प्रावधान अनुसार सङ्कलन गरिएका प्रमाण ग्रहण योग्य नहुने भएकाले सोको तर्फ थप उल्लेख गरि रहनु परेन। अहिले विभिन्न अदालतहरूमा अख्तियारले स्टिङ अपरेसनका आधारमा दायर भएका 400 मुद्दा रहेको जनाइएको छ। ती सबै मुद्दा अदालतको फैसलापछि खारेज हुने भएका छन्। पाल्पा जिल्लाको माथागढी गाउँपालिका 5 सुर्खाबास हात्तीलुङमा बुधबार बिहान भएको टिप्पर दुर्घटनामा चालकको मृत्यु भएको छ। महेन्द्र राजमार्गको सुनवलबाट माथागढी 5 चुनढुङ्गा खानीमा आउँदै गरेको टिप्पर दुर्घटनामा परेर सल्यानका 37 राम बोहराको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक तथा सूचना अधिकारी लक्ष्मण पछु भैयाले जानकारी दिनुभयो। लु 2 ख 36 नम्बरको टिप्पर सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनाको थप अध्ययन गर्न जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको।
सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिश रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही मोबाइल 98-570-26-801 98-069-18-015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार चार दिनमै संक्रमितको संख्या दोब्बरले बढ्दै सकभर घर बाहिर ननिस्कन मन्त्रालयको आग्रह पछिल्लो 24 घण्टामा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि पाल्पाको माथागढी गाउँपालिकाको आवधिक र दीर्घकालीन योजना निर्माण सुरु आउँदो ज्येष्ठ मसान्तभित्र आवधिक तथा दीर्घकालीन योजनालाई अन्तिम रूप दिने गाउँपालिकाको लक्ष्य र त्रिदेशीय टी20 क्रिकेट प्रतियोगितामा मलेसिया र नेदरल्यान्ड्स बीचको खेल बराबरीमा सकिँदा नेपाल पनि फाइनलमा प्रवेश बुद्ध समाचारमा अब बाँकी समाचार पश्चिम नवलपरासीमा एकसाथ 100 हाराहारीमा गिद्ध मरेका छन् पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 4 जितपुरमा गिद्धहरू मरेको अवस्थामा फेला परेका हुन् स्थानीय बासिन्दा सुरेश यादवका अनुसार मङ्गलबार विष खुवाएर मरेको कुकुरको सिनो खाएका कारण गिद्ध एकसाथ मरेको हो पाल्ही बहुमुखी क्याम्पस पछाडि गिद्धहरू मरेको अवस्थामा भेटिएका हुन् जटायु रेस्टुरेन्ट पिठौलीका व्यवस्थापक समितिका संयोजक डिबी चौधरीका अनुसार डङ्गुर गिद्ध र हिमाली गिद्धहरू मरेको पाइएको हो उहाँले आफ्नो टोली घटनास्थलतर्फ गएको र टोली पुगेर थप अनुसन्धान भएपछि मात्रै विस्तृत विवरण दिन सकिने बताउनुभयो प्रकृतिको कुचिकार मानिने गिद्धको संरक्षणमा लागेका संरक्षण कर्मीहरूलाई यो घटनाले ठूलो नोक्सान पुर्याएको छ गिद्ध अर्थात् जटायु विषाक्त आहारका कारण घट्यो मरेको भन्दै संरक्षणका लागि नवलपरासीको कावासोती रूपन्देही दाङ लगायतका क्षेत्रमा अहिले जटायु रेस्टुरेन्ट नै खोलेर विषाक्त प्रयोग नभएका पशु चौपायाको निधन भएपछि गिद्धलाई आहारको रूपमा खुवाउने गरिएको छ
पाल्पाको माथागढी गाउँपालिकाको आवधिक र दीर्घकालीन योजना निर्माण सुरु भएको छ। आवधिक तथा दीर्घकालीन योजना बनाउन पालिकाको 8 वडामा भेला तथा बैठक गरिएको छ। 8 वडाका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेता तथा कार्यकर्ता, वडा सचिव, विद्यालयका प्रधानाध्यापकहरू, स्वास्थ्य चौकीका प्रमुखहरू, बुढापाका तथा पुराना अनुभवी व्यक्तिहरू, ड्रिम्स इन्टरनेसनल इन्जिनियरिङ एन्ड कन्सल्टेन्सी, अलाना इन्टरनेसनल इन्जिनियरिङ एन्ड कन्सल्टेन्सीका सहजकर्ताहरू गाउँ गाउँमा खटिएका हुन्। दुवै योजना निर्माणको लागि राष्ट्रिय योजना आयोगका स्थानीय तहका विज्ञ डाक्टर बुद्धिमान श्रेष्ठ प्रत्यक्ष रूपमा खटिनु भएको छ। आउँदो ज्येष्ठ मसान्तभित्र आवधिक तथा दीर्घकालीन योजनालाई अन्तिम रूप दिने गाउँपालिका अध्यक्ष सन्तोष कुमार थापाले जानकारी दिनुभयो। आवधिक तथा दीर्घकालीन योजनामा आधारित भएर आगामी दिनमा निर्वाचित जनप्रतिनिधिहरूलाई समेत विकास निर्माणका कामहरू गर्न सहज हुनेछ। योजना निर्माणमा समय खर्चिन नपरोस् भनी यो अभियानमा पालिकाको सम्पूर्ण जनशक्ति खटिएको छ। माथागढी गाउँपालिकालाई समृद्ध माथागढी बनाउने महत्वाकांक्षी योजनाका साथ पालिकाले पञ्चवर्षीय आवधिक योजनासँगै दीर्घकालीन गुरु योजना निर्माण सुरु गरेको गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो। शिक्षा, रोजगारी, स्वास्थ्य, उपचार, कृषि उत्पादन, पशुपालन, भूमि व्यवस्थापन, भौतिक पूर्वाधार, वातावरण मैत्री गाउँघर, पर्यटन, सडक, खानेपानी, विद्युत तथा सञ्चार लगायतका मूल विषयवस्तुलाई केन्द्रबिन्दु बनाएर आवधिक तथा दीर्घकालीन योजना निर्माणमा गाउँ सरकार सक्रिय भएर लागेको उहाँले बताउनुभयो। बुद्ध समाचारमा अब रिपोर्ट। आजको रिपोर्टमा गुल्मी जिल्लाको धुरकोट गाउँपालिकाले किसानलाई भैँसी वितरण गरेको छ। दुग्ध उत्पादन किसानको आय आर्जनको लागि व्यावसायिक भैँसी पालनका लागि गाउँपालिकाले वडा नम्बर 4 उन्नत जातको भैँसी वितरण गरेको छ। यसै सम्बन्धी एक रिपोर्ट। गाउँपालिकाले 50 कृषकहरूलाई भैँसी वितरण कार्यक्रममा समावेश गरेको छ, जस अन्तर्गत पहिलो चरणमा मङ्गलबार 24 कृषकहरूलाई भैँसी वितरण गरेको छ भने बाँकी 26 कृषकहरूलाई अबको एक साताभित्र वितरण गर्ने भएको छ। कोट गाउँपालिका वडा नम्बर 4 150,000 सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत भैँसी प्रवर्धन मार्फत 21,70,000 गरी कुल 23,20,000 लगानी रहेको छ। गाउँपालिकामा रहेका किसानहरूलाई स्वरोजगार बनाउने, दुध उत्पादनलाई वृद्धि गर्ने र मासुजन्य वस्तुको उत्पादन गरी बजारको मागलाई परिपूर्ति गर्ने उद्देश्यले देवीस्थान उन्नत दुग्ध सहकारी संस्था अन्तर्गत 5 उपसमूह बनाई किसानहरूलाई वितरण गरिएको गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। उहाँले अबको 2 गाउँपालिकालाई दुध उत्पादनमा आत्मनिर्भर गराउने कार्यक्रम समेत रहेको बताउनुभयो। देवीस्थान उन्नत दुग्ध सहकारी संस्था अन्तर्गत 5 उपसमूहहरू बनाएर खास गरेर तराई क्षेत्रमा रहेका उन्नत खालका भैँसीका थोरै पाडीहरू चाहिँ खरिद ल्याएर पहिलो लटको कार्यक्रम आज वितरण भएको छ। यसले हाम्रो प्रमुख उद्देश्य भनेको स्वरोजगार, किसानहरूलाई स्वरोजगार बनाउने, दुध उत्पादनको वृद्धि गर्ने र मासुजन्य वस्तुको उत्पादन गरेर बजारको चाहिँ मागलाई परिपूर्ति गर्ने मुख्य उद्देश्य हो, जस अन्तर्गत यस क्षेत्रमा रहेका व्यवसायिक किसानहरूले दुध उत्पादन गरेर त्यसबाट आम्दानी गरेर स्वरोजगार बन्नु हुनेछ र यसका लागि आवश्यक पर्ने अन्य हामीले चाहिँ अब गोठ सुधार लगायत अन्य प्रविधि र दुधको बजारीकरणका लागि समेत गाउँपालिकाले उच्च प्राथमिकतामा राखेर यो कार्यक्रमको विकास र मासु र दुधजन्य वस्तुको उत्पादन वृद्धि गर्नका लागि हाम्रो प्राथमिकता रहनेछ। हामीले 2 दुध उत्पादनमा आत्मनिर्भर गाउँपालिका बनाउने कार्यक्रम पनि रहेको छ। त्यस अन्तर्गत चाहिँ यो भैँसी प्रवर्धन कार्यक्रम पहिलो प्राथमिकताको कार्यक्रम हो। वितरण गरिएका 24 भैँसीहरूको बिमा पनि भइसकेको र दोस्रो चरणका भैँसी वितरण गरिसकेपछि किसानहरूलाई गोठ व्यवस्थापन कसरी गर्ने, भैँसी कसरी पाल्ने, घाँसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा तालिमको समेत आयोजना गर्दै गाउँपालिकाका पशु विकास शाखा प्रमुख श्याम कार्कीले बताउनु भयो। अहिले नै यहाँ चाहिँ भैँसी लानुभएको उनी भैँसीहरूको चाहिँ बिमा कार्यक्रम चाहिँ सुरु गरिसकेको छ। बिमा चाहिँ भइसक्यो, अब पोलिसी जारी गर्न बाँकी छ भने अब हामीले चाहिँ तुरुन्तै 2-4 चाहिँ हामी यहाँ तालिम दिन्छौँ। भैँसी सबै आइसकेपछि भैँसी कसरी पाल्ने, के गर्ने, गोठ व्यवस्थापन कसरी गर्ने, घाँसको व्यवस्था कसरी गर्ने, कसरी पाल्नुपर्छ भन्ने बारेमा हामी चाहिँ तालिम दिन्छौँ र हामीले औषधि पनि चाहिँ केही चाहिँ बिरामीहरू हुन्छ पर्छन् कि भनेर औषधि पनि ल्याएको थियौँ र चाहिँ किसानहरूलाई औषधि पनि हस्तान्तरण गरेका छौँ। अब 26 किसानको लागि दोस्रो चरणमा 26 भैँसी वितरण गर्न बाँकी रहेको छ। भैँसी पाएपछि किसानहरू निकै खुसी भएका छन्। एकदम खुसी लाग्छ, भैँसी पालेर हामी भैँसीबाट जो दुध बेचेर आत्मनिर्भर बन्न पाउँदा धेरै खुसी लागेको छ। यसबाट त हामीलाई धेरै नै फाइदा हुन्छ। अब खेतबारीमा राख्नको लागि पहिला त गोबर नै फाइदा हुन्छ,
अनि दूध दही मुही घिउ अब घिउ बेचेर पनि हामीले धेरै नै आम्दानी गर्न सक्छौँ भने अहिले त हामीलाई मुही पार्नपट्टि नलाएर हामीले दुधैबाट नै धेरै आम्दानी हुन्छ. आम्दानीका स्रोतहरू धेरै छन् हामीलाई यो पाडीबाट. हामी एकदमै खुसी छौँ. अब भैँसी पाल्ने दुध बेच्ने आफ्नो फैलाउँदा खेती के छैन त्यो भैँसी पाल्ने खेती गर्ने भैँसी दुध बेच्ने खाने भैँसी धन्यवाद दिन्छु. मुझे धन्यवाद दिन्छु. खुसी लाग्छ अब हामीले केही गर्छौँ भनेर खोजेका कृषकहरूले र अब आर्थिक स्थिति कमजोर भएकाहरूले गएर फर्केर पनि राम्रो खालका उन्नतता ल्याउन नसक्ने अवस्थामा हाम्रो पालिकाले अब भनौँ न कृषि शाखाले अब सहकारीले सबैले सम्बन्ध भैँसीका पाडीहरू ल्याइदिनु भएको धेरै खुसी लाग्छ. यसरी वितरण गरिएका भैँसी 3 वर्षसम्म किसानले बिक्री गर्न पाउने छैनन्. किसानहरूलाई एक औपचारिक कार्यक्रमको आयोजना गरी भैँसी वितरण गरिएको थियो. गुल्मीबाट अजय खड्काको रिपोर्ट. रिपोर्ट पछि बुद्ध समाचारमा अब बाँकी समाचार. सुनको कारोबार कोरोना काल अघिकै अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्. बिहेको मुख्य सिजन चलिरहेका बेला सुनको माग पनि बढेको र दैनिक 15,77,00,000 रुपियाँ भन्दा बढीको सुन कारोबार हुन थालेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ. वैशाख पहिलो 8 दिनको औसत कारोबार हेर्दा सुनको कारोबार पहिलो लकडाउन अघिको मुख्य सिजनकै बराबरी भएको महासंघका महासचिव धर्मसुन्दर वज्राचार्यले बताउनुभयो. बजारमा दैनिक 35-40 किलोसम्म सुनको माग भइरहे पनि 20 किलो बिक्री रहेको उहाँको भनाइ छ. वैशाख लागेपछिको पहिलो 8 दिनमा सरदर 1,26,19,44,000 रुपियाँ बराबरको सुनको कारोबार भएको उहाँले बताउनुभयो. सरकारले कोटा वृद्धि गरेर सुनको आयात पुरानै अवस्थामा पुर्याए पनि बजारको माग भने धान्न कठिन भएको महासचिव वज्राचार्यको भनाइ छ. सुन अभावका कारण ग्राहकले माग गरेको समयमा तयारी सुन उपलब्ध गराउन व्यवसायलाई कठिन भएको महासंघले जनाएको छ. बुधबार एकै दिन सुनको भाउ तोलामा 1,300 रुपियाँले बढेको छ. बजारमा उच्च माग भइरहेको बेला सुनको भाउमा वृद्धि भएपछि उपभोक्ता भने महँगीको मारमा परेका छन्। भाउ घोषणा हुने वैशाखको पहिलो एक सातामा मात्रै सुनको भाउ तोलामा 2,200 रुपियाँले बढेको महासंघले जनाएको छ. यो एक सातामा चाँदीको भाउ प्रति किलो 20 रुपियाँले बढेको छ. नेपालमा सुनको भाउ बढ्नुको प्रमुख कारण अन्तर्राष्ट्रिय बजारमा सुनको भाउमा आएको उतार चढाव नै एक मात्रै प्रमुख कारण भएको व्यवसायी बताउँछ. बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको. एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम. हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू. फर्निसिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-9807-76-305. इम्यून हेल्थ केयर प्राली बुटोल साथ हिल पार लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ. यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ. यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो. अन्य सेवाहरू:
मानसिक रोगीहरुको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थायराइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071540832 र मोबाइल 98575085700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। राष्ट्रिय सभा नेकपा एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले अब लुम्बिनी क्षेत्रलाई पछाडि पर्न नदिने बताउनु भएको छ। उहाँले यहाँको शिक्षा, कृषि, पर्यटन र युवाहरूको रोजगारीको जिम्मा लिने बताउनुभयो। लुम्बिनी विकास मञ्च गैंडहवा साथ शान्ति बजार रूपन्देहीले लुम्बिनीमा आयोजना गरेको सरसफाई अभियान तथा क्यालेण्डर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै नेता भट्टराईले सम्पूर्ण हिसाबले यहाँको जिम्मा लिएर अगाडि बढ्ने बताउनुभयो। उहाँले यो ठाउँलाई विकसित गर्ने गरी अगाडि बढ्ने दाबी गर्नुभयो। अब नेकपा एमाले सङ्गठन विस्तार गर्ने, सङ्गठनलाई चाहिँ जनताको सेवामा समर्पित गर्ने, विकासमा समर्पित गर्ने, अब हामीले हाम्रो लुम्बिनीलाई चाहिँ हामी पछाडि पर्न दिन्नौँ। यो लुम्बिनी क्षेत्र अब पछाडि पर्दैन। हामीले यहाँको शिक्षाको जिम्मा लिन्छौँ, यहाँको स्वास्थ्यको जिम्मा लिन्छौँ, यहाँको कृषिको जिम्मा लिन्छौँ, पर्यटनको जिम्मा लिन्छौँ, अनि युवाहरूको जिम्मा लिन्छौँ, युवाहरूको रोजगारीको पनि जिम्मा लिन्छौँ। सम्पूर्ण हिसाबले अब हामी चाहिँ यहाँको जिम्मा लिने गरी हामी अगाडि बढ्छौँ। सामाजिक उत्तरदायित्वका कार्यहरूलाई निरन्तरता दिँदै आएको लुम्बिनी विकास मञ्चले नयाँ वर्ष 2078 क्यालेण्डर विमोचन कार्यक्रम गरेको मञ्चका अध्यक्ष सन्दीप गुप्ताले बताउनुभयो। बाह्रौँ राष्ट्रपति रनिङ सिल्ड अन्तरपालिका जिल्ला स्तरीय प्रतियोगितामा बुटवल उपमहानगरपालिका प्रथम भएको छ। जिल्लाका 16 10 पालिकाले प्रतिस्पर्धा गरेकोमा बुटवलले 10 स्वर्ण, 12 रजत र 14 काँस्य पदक जित्दै रनिङ सिल्ड आफ्नो पोल्टामा पारेको हो। स्थानीय तहको निर्वाचनपछि भएको यो पहिलो अन्तरपालिका जिल्ला स्तरीय प्रतियोगिता हो। प्रतियोगितामा 10 स्वर्ण, 9 रजत र 5 काँस्यसहित तिलोत्तमा नगरपालिका दोस्रो र 5 स्वर्ण, 5 रजत र 5 काँस्यसहित कञ्चन गाउँपालिका तेस्रो भएको छ। विजेतालाई प्रदेश सामाजिक विकास मन्त्रालय, सामाजिक विकास रिभिजन कार्यालय प्रमुख देवीराम भण्डारी र जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख सङ्गम थापाले जिल्ला खेलकुद विकास समितिको कार्यालयमा रनिङ सिल्ड प्रदान गर्नुभएको छ। बाह्रौँ राष्ट्रपति रनिङ सिल्ड अन्तरपालिका जिल्ला स्तरीय प्रतियोगितामा पदक विजेता विद्यालयका खेलाडी र अभिभावकहरूलाई कालिका मानव ज्ञान माविले समेत सम्मान गरेको छ। प्रतियोगितामा भाग लिएका विद्यालयका 16 खेलाडी र उनीहरूका अभिभावकहरूलाई एक कार्यक्रमका बीच सम्मानपत्रसहित सम्मान गरिएको हो। प्रतियोगितामा बुटवल उपमहानगरपालिकाको तर्फबाट खेलेका रक्षा थापा श्रेष, प्रीति थापा, सृजना राणा, दिपेन थापा र आसमा बिकले स्वर्ण पदक जितेका हुन्। त्यस्तै रजत र कास्य पदक जितेका कृति पराजुली, रोशन गुरुङ, विकास मिश्र, कृष्णा तरामु, आकाश थापा, क्रिस्टिना ढेगा, असीम थापा, विशाल पराजुली, विवेक खनाल, रक्षा शाही र दीप्ति कार्की पनि सम्मानित भएका छन्। उनीहरूलाई बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्मा, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होम बहादुर गलामी, कार्यभाग प्रधान अध्यापक लोकराज घिमिरे, सहायक प्रधान अध्यापक पीताम्बर बन्जाडी, बुटवल कालिका क्याम्पसका प्रमुख घनश्याम पाठकले सम्मान गर्नुभएको हो। खेलाडीसँगै विद्यालयका
खेल प्रशिक्षक हरीश वली र अभिभावकहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रमका वक्ताहरूले खेल प्रशिक्षक वलीको अथक मेहनतका कारण विद्यालयका खेलाडीले सबैभन्दा धेरै पदक जित्न सफल भएका र विद्यालय स्तरीय रनिङ सिल्डमा पनि उत्कृष्ट हुन सफल भएको चर्चा गरिएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल रूपन्देहीले शुभकामना आदान प्रदान तथा भित्ते पात्रो विमोचन गरेको छ। नववर्ष 2078 को अवसरमा भित्ते पात्रो विमोचन गरिएको हो। जिल्ला अध्यक्ष दीपक कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रतिष्ठानका पूर्व केन्द्रीय अध्यक्ष चन्द्र शर्माले कोरोना महामारीका कारण कलाकार थप पीडामा परेको बताउनुभयो। उहाँले लोक दोहोरी क्षेत्रलाई राज्यले कठोर नीति बनाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। कार्यक्रममा प्रतिष्ठान का संरक्षक खिम बहादुर हमाले कोरोना कालमा अब थप स्वास्थ्य मापदण्ड अनुसार व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने बताउनु भए। सो अवसरमा प्रतिष्ठानका लुम्बिनी प्रदेश अध्यक्ष दिल्ली नारायण पाण्डे, कार्यक्रम संयोजक विक्रम बाबु विश्वकर्मा, सचिव उज्जवल गिरी लगायतले बोल्नु भएको थियो। रूपन्देहीको देवदहमा योग तथा फिटनेस सेन्टरको शुभारम्भ गरिएको छ। दीर्घायु नेपालको लगानीमा दीर्घायु योग तथा फिटनेस सेन्टरको बुधबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश सभा सांसद डाक्टर कृष्ण न्यौपानेले शुभारम्भ गर्नुभएको हो। दीर्घायु नेपालका प्रमुख संरक्षक तथा सो फिटनेस सेन्टरका अध्यक्ष डाक्टर लक्ष्मीकान्त पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर एक कका सांसद समेत रहनुभएका डाक्टर न्यौपानेले योग र प्राकृतिक चिकित्साले ठूला रोगबाट छुटकारा मिल्ने दावी गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि डाक्टर न्यौपानेले दीर्घजीवी हुनका लागि आहार विहार र जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले प्रकृतिको जस्तै शरीरको पनि नियम हुने हुँदा शरीरको नियम विपरीत गएमा रोग व्याधि लाग्ने बताउनु भएको थियो। सोही कार्यक्रममा नेपाल भारत मैत्री सङ्घका केन्द्रीय उपाध्यक्ष वासुदेव रिमालले वर्तमान अवस्थामा योग र प्राकृतिक चिकित्साको महत्त्व बढिरहेको बताउनु भएको थियो। कार्यक्रममा रामकृष्ण पौडेल, ऋषेश्वर अरियाल, मीना पौडेल लगायतले योग र वेदको सम्बन्धका बारेमा बोल्नु भएको थियो। मेलबर्न क्रिकेट एन्ड स्पोर्ट्स क्लब एमसिसीको आयोजनामा रूपन्देहीको भैरहवामा स्टडी ल्यान्ड टी टेन क्रिकेट प्रतियोगिता सुरु भएको छ। बुधबार भएका दुई खेलमा न्यू होराइजन क्रिकेट क्लब र तिलोत्तमा क्रिकेट क्लब ले विजय सुरुवात गरेका छन्। होराइजनले युसिएमएस मेडिकल कलेजलाई 53 रन र तिलोत्तमाले नेचुरल क्रिकेट क्लब महाराजगञ्जलाई 39 रनले पराजित गरेको हो। सिद्धार्थ रङ्गशालामा भएको पहिलो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको न्यू होराइजनले दुई विकेटको क्षतिमा 115 रनको योगफल बनायो। उसका लागि मनिष थापाले नट आउट 38, विपिन खत्रीले नट आउट 27, प्रकाश गिरीले 18 र विकास खत्रीले 17 रन बनाए। बलिङमा युसिएमएसका सानु यादवले दुई विकेट लिए। जवाफी ब्याटिङ गरेको युसिएमएस 7 विकेटको क्षतिमा 62 रनमै समेटियो। उसका लागि नवीन पातिलले 20 र कमलेश यादवले 18 रन जोडे। बलिङमा उसलाई सस्तैमा रोक्न होराइजनका गोविन्द केसीले 3 तथा महेश पटेल र तुलबहादुर थापाले समान एक एक विकेट लिए। गोविन्द केसी म्यान अफ द म्याच भए। दोस्रो खेलमा टस जितेर ब्याटिङ गरेको तिलोत्तमाले 6 विकेटको क्षतिमा 97 रन बनाए। उसका लागि सन्दीप छेत्रीले 33, एम छेत्रीले 25 र मनोज सुनारले 14 रन बनाए। बलिङमा निचललका शक्ति कुमारले 2, अभिषेक यादव र अमित जयसवालले समान एक एक विकेट लिए। जवाफी ब्याटिङ गरेको निचललले 8 विकेटको क्षतिमा जम्मा 58 रन मात्रै बनाउन सक्यो। उसका लागि अभिषेक कुमारले नट आउट 18 र अनमोल शाहले 12 रन बनाए। बलिङमा तिलोत्तमाका विष्णु कटेरिया र कृष्ण पराजुलीले 2-2 तथा मौसम ढकाल, उत्सव घिमिरे र एम छेत्रीले एक एक विकेट लिए। एम छेत्री म्यान अफ द म्याच भए। बिहिबार बुद्ध क्रिकेट क्लब र गोर्खा वारियर तथा गोरखपुर क्रिकेट क्लब र मास्टर्स 11-20 प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा विजेता टिमले नगद 50,000 रुपियाँ र ट्रफी तथा उपविजेताले 25,000 र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजले 10,000, बेस्ट ब्याट्सम्यान र बेस्ट बलरले समान 5,000 रुपियाँ प्राप्त गर्नेछन्। यसै गरी बेस्ट ब्याच र बेस्ट
सिक्सेसले 2,500 रुपियाँ तथा प्रत्येक दिनको म्यान अफ द म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा भारतको गोरखपुर र महाराजगंजका 2 टिम सहित 16 टिम सहभागी छन्। T10 फर्मेटमा नेपालमै पहिलोपल्ट आयोजना गरिएको प्रतियोगिता वैशाख 18 गतेसम्म चल्नेछ। त्रिदेशीय T20 क्रिकेट श्रृङ्खला अन्तर्गत नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरीमा सकिएको छ। पटक पटक पानी परेर बिथोलिएको खेलमा मलेसियाले जितका लागि 10 ओभरमा 92 रनको लक्ष्य पाएको थियो, तर मलेसियाले 10 ओभरमा 4 विकेट गुमाएर 91 रन मात्रै बनाएपछि खेल बराबरीमा सकियो र दुवै देशले 1-1 अङ्क बाँडे। यसअघि पानी परेपछि 13 ओभरमा झारिएको खेलमा नेदरल्यान्ड्सले 13 ओभरमा 4 विकेट गुमाएर 107 रन बनाए। उसका लागि वेन कुपरले अभिजित 54 रन बनाए। मलेसियाका मोहम्मद वाफिकले 2 विकेटले नेदरल्यान्ड्सले 10 ओभर 2 बलमा 3 विकेट गुमाएर 68 रन बनाएको अवस्थामा पानी परेपछि खेल केही बेर रोकिएको थियो। आजको खेल बराबरी भएसँगै नेदरल्यान्ड्स र नेपाल फाइनलमा पुगेका छन्। मलेसिया भने बाहिरिएको छ। नेदरल्यान्ड्सको 5 अङ्क भएको छ भने नेपालको 4 अङ्क रहेको छ। मलेसिया 1 अङ्कसहित पुछारमा छ। भोलि नेपालले मलेसियासँग खेल्नेछ। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। 4 दिनमै संक्रमितको संख्या दोब्बरले बढ्दै सकभर घर बाहिर ननिस्कन मन्त्रालयको आग्रह। पछिल्लो 24 घण्टामा 2,351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पाल्पाको माथागढी गाउँपालिकाको आवधिक र दीर्घकालीन योजना निर्माण सुरु। आउँदो ज्येष्ठ मसान्तभित्र आवधिक तथा दीर्घकालीन योजनालाई अन्तिम रूप दिने गाउँपालिकाको लक्ष्य। र त्रिदेशीय T20 क्रिकेट प्रतियोगितामा मलेसिया र नेदरल्यान्ड्स बीचको खेल बराबरीमा सकिँदा नेपाल पनि फाइनलमा प्रवेश। हवस्त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस्त, बिदा दिनुहोस्। नमस्ते। समाचारका साथ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेन्ट्स ट्रस्टेड ब्रान्ड फर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।